कार्यक्रम का सभापति महोदय र यसै कार्यक्रमलाई हाम्रो मुख्य चार गतेको निर्वाचनलाई विशेष रूपमा र द्वितीय बहुमतले जित्ताको निमित्त आजका प्रमुख अतिथि कमरेड र सम्पूर्ण जिल्ला प्रदेश केन्द्रका सम्पूर्ण उपस्थिति कमरेडहरू र यहाँ स्वयं उपस्थितहरूलाई सबैलाई मेरो तर्फबाट हार्दिक अभिवादन। मेरो परिचय कविता तिरुवा भन्ने तपाईँले सबैले सुनिहाल्नु भयो। मेरो जन्म चाहिँ दैलेख जिल्ला क्षेत्र नम्बर 2 अहिलेको आदिवासी नगरपालिका र म 2048 सालबाट 2054 सालसम्म नेकपा माओवादी नेकपा एमालेको जिल्ला कमिटी सदस्य समेत रहेको र अस्ति हाम्रो दसैँमा आए जस्तै बाढी जस्तै 10 वर्षको जनयुद्धमा उतातिर बाढीतिर लागेर नेकपा माओवादी केन्द्रको जिल्ला कमिटीबाट प्रदेश ज्येष्ठ कमिटी सदस्य हुँदै र आफ्नो घर फर्किने अफिसर अहिलेसम्म नभेटाएर र आज यो घर फर्किने अभियानमा म सामेल भएको सबैलाई जानकारी गराउँदै र मैले नेकपा माओवादीमा रहेर थुप्रै इमान्दारी प्रतिष्ठा अनि आफ्नो लगनशील गरेर काम गर्दा गर्दै पनि हामीलाई ढोटा ठेगाएर पिना चलाउने काम गर्यो र जनताको धन्यवादीय बहुमतलाई स्वीकार गर्दै र मेरो मैले हामीले गर्न सक्ने काम पार्टीले दिएको जिम्मेवारी र यो निर्वाचनमा म मरिमेटी जसरी गरेर 2074 सालमा राजेन्द्र सावन्त र हाम्रो धपडाले जिताउनको निमित्त मैले मुम्बईबाट नौकरी छोडेर आएको थिएँ, उहाँको निर्वाचन सफल बनाएर हामीले उहाँलाई प्रतिनिधित्व गराउँदै केन्द्रमा पठाएको थियौँ। उहाँले गरेको थुप्रै काम कारवाही 3 नम्बर वडाको सन्दर्भमा उहाँका 2 झुलुङ्गे पुल, 3 सडक पुल र खाने पानी, 3 बोरिङ सबै काम उहाँको झपडाजीमा झिकेर उहाँको घर फर्किदिए। आखाका विश्वासको साथमा नेकपा एमालेमा प्रवेश गरेको हौ र हामीले यहाँभन्दा पहिला पनि थुप्रै सभासदहरू बनायौँ। 2062-63 सालमा 2063 को चुनावमा हामीले भगत बरुवालाई बहुनिया बजारबाट निर्विरोध घोषणा गरे